नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल माघ महीना 13 गते शनिवार, तदनुसार जनवरी 27 तारीख सन 2024, नेपाल सम्बत 1144 पोहेलागा, सूर्य उत्तरायण शिशिर ऋतु पिंगल नाम संवत्सर, माघ कृष्ण पक्ष को आज द्वितीय तिथि, अश्लेषा नक्षत्र आयुष्मान योग तैतिल करण आनंदादि योग में आज मानस योग परेको छ। सूर्योदय समय बिहान 6:55 रहेको छ भने सूर्यास्त साँझ 5:39 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन 12:21 कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। चन्द्रमाको वास 12:21 उत्तर दिशामा, त्यसपछि पूर्व दिशामा चन्द्रमाको वास हुनेछ। यात्राको लागि आजको दिन उत्तर र पूर्व दिशा अति उत्तम शुभ साइत रहेको दिन हो। 12:00 पूर्व जानको लागि अति राम्रो साइत जुडेको छ। 12:00 पश्चिम र उत्तरको लागि साइत रहेको छ। आज नयाँ काम गर्दा सेतो अथवा रातो कपडा लगाएर काम गर्नु राम्रो मानिन्छ भने कालो निलो पनि आजको लागि उपयुक्त यो वस्त्र रहन गएको छ। आज शनिबारको दिन दुखीलाई सेवा गर्ने, कोही दान गर्ने, ओम सम शनेश्चराय नमः यो मन्त्र स्मरण गर्नु अझ उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। शनिबारको दिनलाई विशेष गरेर कुनै नयाँ काम शुभारम्भ गरियो भने स्थिर हुने, कालान्तरसम्म टिकाउ हुने दिन हो आज यो शनिबारको दिन। जागिरको सुरुवात शनिबारबाट गरे कालान्तरसम्म जागिर टिकाउ हुन्छ। शनिबार फलाम, चप्पल, जुत्ता, तेल आदि घरमा नल्याउने दानको लागि उत्तम, पिपलमा जल चढाउने, कालो गाईलाई खान दिने, वृद्ध वृद्धाको सेवा गर्ने र कालो कुकुरलाई पनि आजको दिन केही खान दिनु राम्रो हुन्छ, कागलाई पनि खान दिने। शनिबारको दिन विशेष गरेर पिपलमा गएर जल चढाउनु बिहान सूर्योदयभन्दा पूर्व। वृष राशि, सिंह र कन्या राशिलाई भने आज घातबार मानिन्छ, ख्याल गर्नुहोला। शनिबारको दिन ओम सम शनेश्चराय नमः मन्त्र भन्दै 7 पटक पिपलको परिक्रमा गर्नु तपाईँका सम्पूर्ण ग्रह बाधाहरू टरेर जान्छन्, यस्तो बताइएको छ। शनिबारको दिन आफ्नो गच्छ अनुसारले कुनै चिजहरू जोगीलाई अथवा मठ मन्दिरमा दान गर्नु पनि राम्रो मानिन्छ। चराचुरुङ्गीलाई केही खान दिनु र आजको दिन पवित्र भएर रहनु, हनुमान चालिसा पाठ गर्नु पनि अति राम्रो मानिन्छ शनिबारको लागि। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा, हनुमानजीको आराधना शनिबारको दिन गरियो भने शनि ग्रह शान्ति हुने, यस्तो बताइएको छ। यसरी आजको दिनलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा मानिएको छ। अन्य महत्त्वपूर्ण जानकारीहरू, 16 गते मङ्गलबार अग्नि र रुद्री जुडेको छ, 18 गते अग्नि रुद्री जुडेको छ, 20 गते अग्नि रुद्री जुडेको छ र त्यस्तै अर्को 24 गते पनि अग्नि र रुद्री दुवै जुडेको महत्त्वपूर्ण दिनहरू रहेका छन्। षट्तिला एकादशी रहन गएको छ, 23 गते मङ्गलबारको दिनमा षट्तिला एकादशी व्रत रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। एकमुखी रुद्राक्षलाई साक्षात शिवस्वरूप मानिन्छ। एकमुखी रुद्राक्ष घरमा राखियो भने धन सम्पत्ति र त्यसपछि जीवनको अन्तिममा मोक्ष प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि राम सामान्य रूपमा देखिएको छ, कुनै कुनै काममा बाधा अडचन पनि हुनसक्छ। आज पठन पाठनमा रुचि नहुने, मन चञ्चल हुने, अलिकति घरमा कतै कतै कुरो नमिल्न पनि सक्छ, चिडचिडपन आउनु पनि सक्छ, ख्याल गरेर काम गर्नुपर्ने आजको दिन देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको लागि दिन दुखीको सेवा गर्ने, ओम सम शनेश्चराय नमः मन्त्र जप गर्नु राम्रो हुनेछ। वृष राशि भने तपाईँको दिन आज अति उत्तम देखिएको छ। दुवै हातमा लड्डु भने जस्तै आज जे काम छोयो त्यही काम सफल हुने राम्रो दिन, अति उत्तम दिन हो, भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। मिथुन राशि, ठुलाबडाको सहयोग सद्भाव बढेर आउला, महत्त्वपूर्ण कामहरू बन्दै जानेछन्, हरेक क्षेत्रमा तपाईँको तरक्की उन्नति प्रगति हुने शुभ दिन रहेको छ। कर्कट राशि भने तपाईँको दिन आजको लागि अति राम्रो दिन हो, माया प्रेममा आज भने जस्तो सुख मिल्ला, सबैले तपाईँलाई भरोसा पनि गर्नेछन् र आँटेका कामहरू पुरा हुँदै जाने शुभ दिन रहेको छ। सिंह राशि,
सिंह राशिको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू छन्। अलिकति ध्यान दिएर काम गर्नुहोला। मन चञ्चल भइरहला। कार्यक्षेत्रमा केही विलम्ब अडचन बाधाको योग भएको हुनाले सतर्क भएर गरेका काम शुभ हुनेछन्। कन्या राशिको दिन तपाईँको लागि आजको दिन अति राम्रो छ। आँटेका ताकेका काम पुरा हुँदै जाने, माया प्रेममा रमाउने शुभ दिन, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। तुला राशि हुने तपाईँको दिन आजको दिन ग्रह राम्रो छ। आर्थिक क्षेत्रमा राम्रो प्रगति होला र वैदेशिक क्षेत्रका काम बन्दै जालन्। मनोरञ्जनपूर्ण दिन र शुभ दिन यहाँको रहनेछ। वृश्चिक राशि हुने तपाईँको दिन आजको लागि महत्त्वपूर्ण दिन हो। धेरै यसो काम तपाईँको राम्रो हुनेछन् भने कुनै काममा अलिकति अलमल होला, तर पनि सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। धनुराशि हुने तपाईँको दिन आजको लागि भने दैनिक ग्रह गोचर तपाईँको आज दिव्य देखिएको छ, तर यात्रामा आहार विहारमा खानपानमा ध्यान दिनुहोला। अन्य क्षेत्र सामान्य राम्रै देखिएको छ। मकर राशि, समय उत्तम देखिएको छ। आजको दिन तपाईँले हरेक क्षेत्रमा आफ्नो प्रभाव छोड्नुहुनेछ र आज राजनीति क्षेत्रमा सफल हुने दिन, ठिक समयमा सही निर्णय गर्ने समय, भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। कुम्भ राशि हुने तपाईँको दिन आज आत्मबल बढेर आउला, भाग्यले साथ देला, चौतर्फी उन्नति हुने, सफलता मिल्ने अत्यन्त दिव्य दिन आज यहाँको रहेको छ। मीन राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर मध्यम छन्। तपाईँको मेहनत र परिश्रम अनुसारले फल प्राप्ति हुने, आजको दिन यहाँको लागि राम्रो अवसर पनि आउनेछ। कतै कतै मन चञ्चल पनि होला। आफ्नै मेहनत र परिश्रममा सफलता मिल्ने दिन तपाईँको आज देखिएको छ। अवश्य यिनै राशिफलका साथ यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै, जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते आइतबारको दिन भोलि तृतीया तिथि रहनु गएको छ। अवश्य यहाँहरू सबैको दिन शुभ होस्। यहाँहरूको घरमा सदैव नवग्रहले आशीर्वाद प्रदान गरून् भन्दै नवग्रह वन्दनाका साथ म बिदा हुन्छु। ॐ ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानो शशे भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु।